यार सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई इस्युवा एकाउन्ट मोबाइलदेखि कसरी सजिलै खोल्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। मोबाइलबाट इस्युवा खोल्नको लागि पहिला प्ले स्टोरमा गएर इस्युवा एप्लिकेसन डाउनलोड गर्नुहोस्। इस्युवा एप्लिकेसन डाउनलोड गर्नुहोस् मोबाइल वालेट, मेरो अलरेडी डाउनलोड भएको कारणले ओपन देखायो। यदि तपाईँले डाउनलोड गर्नुभएको छैन भने पहिला इन्स्टल भन्ने आउँछ, इन्स्टल गर्नुहोस् एन्ड ओपन गर्नुहोस्। त्यति गरिसकेपछि लगइन रजिस्टर भन्ने अप्सन छ, यहाँ लगइन स्ल्यास रजिस्टर त्यहाँ जानुहोस्। त्यति गरिसकेपछि रजिस्टर फर फ्री भन्ने अप्सन छ यहाँ तल, त्यसमा क्लिक गर्नुहोस्। नम्बर हाल्नुहोस् त्यहाँ आफ्नो मोबाइल नम्बर, नाम आफ्नो पुरा नाम राख्नुहोस्, जेन्डर छान्नुहोस्। तपाईँलाई चाहिँ कोड आउँछ एउटा भेरिफिकेसनको लागि, यो जुन नम्बर छ त्यो नम्बरमा चाहिँ कोड आउँछ। त्यो नम्बर यो मोबाइलमा नै छ भने अटोमेटिकली डिटेक्ट गर्छ, यो छैन भने चाहिँ अर्कोबाट त्यो नम्बर यहाँ त्यो कन्फर्मेसन नम्बर हानेर अनि पिन नम्बर राख्नुहोस्। पिन नम्बर राख्नुहोस् अनि डन गर्नुहोस्। यति गरिसकेपछि लगइन एन्ड रजिस्टरमा जानुहोस्। तपाईँको इस्युवा एकाउन्ट खुलिसकेको छ, नम्बर हान्नुहोस्। इस्युवा आइडी भनेको मोबाइल नम्बर हुन्छ, मोबाइल अथवा इमेल पनि राख्न सकिन्छ। लगइन गर्नुहोस् आफ्नो आइडी र पासवर्ड हानेर लगइन गर्न सक्नुहुन्छ। तपाईँले फिङ्गर प्रिन्ट पनि सेट गर्न सक्नुहुन्छ ट्रान्जेक्सनको लागि, ट्रान्जेक्सन ट्रान्सफर मनी ट्रान्सफरको लागि फिङ्गर प्रिन्ट राख्ने र फिङ्गर पासवर्डको सट्टा फिङ्गर प्रिन्ट पनि युज गर्न सक्नुहुन्छ। यदि अहिले फिङ्गर प्रिन्ट नराख्ने भए स्किप गर्नुहोस् यसलाई, फिङ्गर प्रिन्ट नराख्ने भए नेभर आस्क अगेन भन्नुहोस्। यथवा फिङ्गर प्रिन्ट राख्न सक्नुहुन्छ अहिले, त्यति अहिलेलाई मैले नेभर आस्क अगेन गरेँ। तपाईँले केवाइसी भर्नुपर्ने हुन्छ, यहाँ केवाइसी भर्यो भने चाहिँ केवाइसीमा आफ्नो डिटेल्सहरू राखेर केवाइसी अपडेट गर्नुहोस्। केवाइसी अपडेट गर्दाखेरि आफ्नो विवरणहरू भर्नुहोस्, यहाँ सोधिएको विवरण मागिएको विवरणहरू भर्नुहोस्। एड्रेस इन्फर्मेसन कर्णाली प्रदेश जयगढ राखेँ मैले। भेरी म्युनिसिपालिटी वार्ड नम्बर टोल सेम एज पढाउनु। यदि तपाईँ चाहिँ त्यही एड्रेसमा बसोबास गरिराख्नु भएछ भने त्यही नै सेम एज पर्मानेन्ट एड्रेस गरिदिनुहोस्। यदि कुनै फरक ठाउँमा बस्नुभएको छ भने ती विवरणहरू भर्नुहोस् र सब्मिट गर्नुहोस्। यहाँ छुटेछ, रातो देखायो, केही फर्म भर्दाखेरि मिलेन भने यसरी रातो देखाउँछ र सब्मिट गर्नुहोस्। हेर्नुहोस् विवरण एकपटक, विवरण हेरेर ठिक छ भने कन्फर्म गर्नुहोस्। अब तपाईँले चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ, पासपोर्ट साइजको फोटो र डकुमेन्ट। तपाईँले फोटो अहिले नै क्लिक गरेर यही क्यामराबाट खिचेर पनि हाल्न सक्नुहुन्छ र ग्यालरीमा भएको फोटो पनि यहाँ अपलोड गर्न सक्नुहुन्छ। मैले गुगल ड्राइभमा राखेको छु, ड्राइभबाट लिन्छु, यहाँ रहेको छ फोटो, मैले यसलाई सिलेक्ट गरेँ। फोटो
फोटो आयो या डकुमेन्ट अपलोड गर्नुस् भन्छ फ्रन्ट साइड र ब्याक साइड भनेको छ तपाईले चाहिँ युटिलले दुई ठाउँमा राखिदिदा हुन्छ नयाँ डकुमेन्ट मैले चाहिँ अदर्स भनेर राखेको छु यसरी आयो भने डकुमेन्ट साइप चाहिँ सिटिजनसिप राख्नुहोस् डकुमेन्ट नम्बर अब तपाईँको नागरिकता नम्बर राख्नुहोस् इस्यु फ्रम आफ्नो जिल्ला कहाँबाट जारी भएको इस्यु डेट कहिले जारी भएको जारी मिति राख्नुहोस् पेन छ भने पेन राख्नुहोस् पेन अप्सनल हो पेन अनिवार्य रहेछ पेन अप्सनल भए पनि अकुपेसन चाहिँ राख्नुपर्छ तपाईँको पेसा के छ के गर्नुहुन्छ त्यो राख्नुहोस् मैले चाहिँ आफ्नो गभर्मेन्ट सर्भिस राखेँ यति राखेर सब्मिट गर्नुहोस् यति गरेर सब्मिट गर्नुहोस् सब्मिट डकुमेन्ट इन्फर्मेसन रिक्वेस्ट हुन्छ यस गर्नुहोस् हुँदैछ केवाइसी भरिसकेपछि तपाईँलाई चाहिँ यो देखिनेछ त्यसपछि तपाईँहरूले अब मोबाइल ब्याङ्किङबाट लोड इस्युआ गरेर इस्युआ आइडी तपाईँको मोबाइल नम्बर हुनेछ लोड इस्युआ गरेर इस्युआमा पैसा हालेर कसरी चलाउने इस्युआ सम्बन्धी भित्रका फङ्सनहरूको काम कसरी गर्छ र इस्युआबाट ब्यालेन्स ट्रान्सफरदेखि लिएर रिचार्ज मोबाइल ब्याङ्किङ इस्युमा कसरी ब्यालेन्स लोड गर्ने लगायतका अन्य कुराहरू म अर्को भिडियोमा बनाउनेछु त्यसको लागि अर्को भिडियो नछुटाइकन हेरिदिनु होला हस् धन्यवाद